धन्यवाद उद्घोषक मित्र नरेन्द्र खतिवडा, उहाँ पिस फोर्सको महामन्त्री हुनुहुन्छ। यस कार्यक्रमका सभाध्यक्ष श्री सन्तोष कुमार पौडेलज्यू, नेपाल परिवार दलका सम्पूर्ण पदाधिकारी मित्रहरू, प्राध्यापक डाक्टर सिद्धराम उपाध्याय सर, अर्को एकजना प्राध्यापकजी पनि आउनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र जानकी गुरुङजी, जसले आज विशेष गरी यो युवाहरूको ग्यादरिङ गर्नको लागि पहल गर्नुभएको छ। पूर्व डिआई साहब यहाँ उभिराख्नु भएको छ, बसिराख्नु भएको छ, र यो कार्यक्रममा उपस्थित सम्पूर्ण युवा साथीहरू, म सर्वप्रथम यहाँहरू सबैलाई भेट्न पाउँदाखेरिमा खुसी व्यक्त गर्न चाहन्छु। स्वागत त पूर्ववक्त साथीहरूले गरिसक्नु भएको छ। आजको त्यस्तो कसै औपचारिक कार्यक्रम होइन, खास गरी केही नयाँ युवा साथीहरूसँग अहिलेको केही समसामयिक विषयमा र विशेष गरी नेपालको राजनीतिक विषयमा केही संवाद गरौँ, केही अन्तर्क्रिया गरौँ, केही विचारहरू यहाँहरू समक्ष राखौँ भन्ने उद्देश्यले यो कार्यक्रममा आयोजना गरिएको हो। म कार्यक्रम आयोजना गर्नुहुने पिस फोर्स र जानकी फाउन्डेसन दुवै सङ्गठनका साथीहरूलाई पुनः एकपटक आभार व्यक्त गर्न चाहन्छु। अब नेपाल परिवार दल चाहिँ पहिलो संविधान सभाको निर्वाचनभन्दा 3 महिना अगाडि मात्रै स्थापित नेपालको एक राष्ट्रिय लोकतान्त्रिक राजनीतिक दल हो। र यो दलको स्थापना कालदेखिको नै यसको मान्यता भनेको यो देश चाहिँ एउटा घर हो र सम्पूर्ण नेपाली चाहिँ एउटै परिवार हो। त्यही भएर यसको नामै परिवार राखे। यहाँ यो परिवारभित्र 126 जाति छन्। यो नेपाली परिवारभित्र 123 भाषाभाषी छन्। यो नेपाल देशभित्र हिमाल छ, पहाड छ, तराई छ, मधेस छ, बहुभाषा धर्म संस्कृति छ। यो सबै विविधता बीचको एकताको परिवार नै नेपाल हो भन्ने कुरा जुन नेपालको संविधानमा पनि उल्लेख गरिएको छ। र त्यही मर्मलाई नै आत्मसात गरेर विशेष गरी संविधान सभाको निर्वाचनभन्दा अगाडि तपाईँले अलिकति त्यो समयमा तपाईँ फर्किनुहुन्छ भने 10-12 वर्ष भयो होला। त्यो बेलामा नेपालमा छुट्टै किसिमको मुद्दाहरू को चाहिँ बाहुल्यता रहेको थियो। खास गरी जुटौँ भन्दा पनि फुटाउँ र शासन गरौँ, अथवा नेपाललाई विभिन्न रूपमा विभाजित गर्ने, जातीय रूपमा, क्षेत्रीय रूपमा, भाषिक रूपमा, पेसा व्यवसायको रूपमा एउटा जातिलाई अर्को, एउटा नेपाली जातिलाई अर्को नेपाली जातिको विरुद्धमा प्रयोग गर्ने धेरै तमासाहरू यो मुलुकमा चाहिँ भएका थिए। र त्यसमा नै देशका प्राय सबै राजनीतिक दलहरू त्यसमा रमाउनु भएको थियो, त्यसमा प्रतिस्पर्धा गर्नुभएको थियो। र हामीले चाहिँ के भन्यो भने अब हामी यो प्रतिस्पर्धामा एउटाले अर्कोलाई घृणा गर्ने प्रतिस्पर्धामा होइन, यो देशलाई फुटाउने प्रतिस्पर्धामा होइन, यो देशका जात जाति धर्म भाषा वर्ग समुदाय बीच वैमनस्यता फैलाउने प्रतिस्पर्धामा होइन। अब हामीले चाहिँ यो सबै देशलाई जुटाउने काममा चाहिँ हामी लाग्नुपर्छ भनेर, खबरदार यो देश चाहिँ एउटा घर हो, सबै हामी परिवार हो, यहाँ कोही पनि पराई छैन, हामी सबै हिमाल पहाड तराई, कोही छैन पराई भनेर नेपाल परिवार दलको स्थापना भएको। त्यस कारणले गर्दाखेरिमा हामीले जहिले पनि के सोध्नुपर्छ भन्दाखेरिमा कुनै पनि दर्शन, कुनै पनि पार्टी चाहिँ कस्तो दर्शन, कस्तो दृष्टिकोण, कस्तो एउटा मूल्य मान्यताबाट स्थापना भएको छ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। द्वन्द्वात्मक भौतिकवादको नेपालमा धेरै बिगबिगी छ र मूलतः करिब 2/3 नेपाली समाज चाहिँ त्यो विचारधाराबाट प्रभावित भएको अहिले सरसर्ती देखिन्छ। तर द्वन्द्वात्मक भौतिकवाद आफैमा एउटा रिस, देश, रिजनमेन्ट र अलिकति पेसिमिस्टिक भ्यू, अलिकति नकारात्मक दृष्टिकोणको उपजको रूपमा चाहिँ सिर्जना भएको वाद हो। वास्तवमा द्वन्द्वात्मक भौतिकवाद भन्ने कुरा त्यो पेसिमिस्टिक भ्यू हो। तर हाम्रो पार्टी नेपाल परिवार दल चाहिँ एकदम अप्टिमिस्टिक
यो देशलाई बनाउन सकिन्छ, यो देश सुन्दर छ, अझै सुन्दर बनाउन सकिन्छ, यो देशमा सम्भावना छ, त्यो सम्भावनालाई साकार बनाउन सकिन्छ भनेर बडो सकारात्मक सोच र चिन्तनले चाहिँ यो पार्टी स्थापना भएको। त्यसकारणले हाम्रो पार्टीको दर्शन हामीले के मान्ने भन्दाखेरिमा अग्रपन्थी लोकतन्त्र भन्यौँ हामी। जस्तो मैले भने अघि भने द्वन्द्वात्मक भौतिकवाद, एक किसिमले भनौँ न लेफ्ट विङ चाहिँ थट भनौँ यसलाई, जसले चाहिँ के भन्दाखेरिमा हरेक कुराको उत्पत्ति चाहिँ द्वन्द्वबाट हुन्छ। द्वन्द्वबाट, दुई धारको द्वन्द्वबाट चाहिँ नयाँ कुराको सिर्जना हुन्छ हैन, अथवा नयाँ समाजको चाहिँ सिर्जना हुन्छ। समाजमा चाहिँ त्यहाँ सर्वहारा हुन्छन्, समाजमा त्यहाँ पुँजीपतिहरू हुन्छन् र सर्वहाराहरूले चाहिँ पुँजीपतिको थिचोमिचो विरुद्ध चाहिँ उनीहरूले आन्दोलन गर्छन्, जित्छन्। सर्वहाराको चाहिँ राज्य स्थापना हुन्छ अनि त्यो राज्यमा फेरि बिस्तारै नवपुँजीपति वर्गहरूको चाहिँ स्थापना हुन्छ। फेरि सर्वहाराले त्यहाँ सङ्घर्ष गर्नुपर्छ। त्यसले गर्दाखेरिमा वर्ग सङ्घर्ष चाहिँ निरन्तर जान्छ भन्ने किसिमको अब एउटा पेसिमिस्टिक धारणा, निराशावादी धारणा चाहिँ द्वन्द्वात्मक भौतिकवाद अथवा मार्क्सवादमा चाहिँ हामीले देख्न सकिन्छ। त्यसकारणले गर्दाखेरिमा मूलत रूपमा द्वन्द्वबाट मात्रै नयाँ कुरा जन्मिन्छ त, द्वन्द्वबाट मात्रै नयाँ वाद, नयाँ कुरा, नयाँ अवधारणा जन्मिन्छ भन्ने कुरा आफैमा यो कुनै वैज्ञानिक रूपमा प्रमाणित भएको विषय होइन। त्यसकारणले गर्दाखेरिमा यो चाहिँ अलिकति अवैज्ञानिक धारणा छ भन्ने चाहिँ हाम्रो पार्टीको अथवा हामीलाई लाग्यो। त्यसले गर्दाखेरिमा हामी द्वन्द्वात्मक भौतिकवाद ले आत्मसात गरेका कतिपय कुराहरूलाई हामीले सम्मान गरे पनि मूलत रूपमा, दार्शनिक रूपमा यो दर्शन चाहिँ अवैज्ञानिक छ भन्ने चाहिँ पहिलो कुरा हाम्रो पार्टी नेपाल परिवार दलको धारणा रहेको छ। किन भन्दाखेरिमा हरेक कुराको चाहिँ सिर्जना द्वन्द्वबाट हुँदैन, द्वन्द्वबाट नयाँ कुराको सिर्जना हुँदैन। दोस्रो, बेलायतदेखि सुरुवात भएको जुन प्रजातन्त्र हो अथवा आदम स्मिथले चाहिँ सुरुवात गर्नुभएको पुँजीवाद किन नहोस्, यो पनि अहिलेसम्म आइपुग्दाखेरिमा संसारमा अब ठुलो ग्लोबल रिसेसन कहाँ सुरुवात भयो भन्दाखेरि युएसएबाट सुरुवात भयो, प्रजातान्त्रिक मुलुकबाट नै सुरुवात भयो। प्रजातन्त्रले पनि पूर्ण रूपमा मानिसमा एउटा स्वतन्त्रतालाई के धेरै हदसम्म प्रदान गरे पनि एउटा मानवीय लक्ष्य हासिल गर्नको लागि प्रजातन्त्रले पनि एउटा अनुशासित समाज त के भन्दाखेरिमा संसारमा सिर्जना गर्न सकेन। त्यो त अन्तिममा गएर चाहिँ एउटा छाडातन्त्रमा चाहिँ रूपान्तरण हुने खतरामा पुग्यो हैन। त्यसले गर्दाखेरिमा तपाईको पुँजीवादी मुलुकहरू हरेक कुराहरू चाहिँ निजीकरण गर्ने, साम्यवादी मुलुकहरू हरेक कुरा चाहिँ राष्ट्रियकरण गर्ने, सामाजिकरण गर्ने, यस्ता दुई किसिमका एक्सट्रिम दृष्टिकोणले चाहिँ दुवै मोडेल हामीले हेर्यौँ। समाजवादी मोडेल पनि हेर्यौँ हामीले, पुँजीवादी मोडेल पनि हामीले हेर्यौँ। तर त्यो कति राम्रो, यसलाई नै हामीले चाहिँ यसलाई नै हामीले कपी गर्न पाए हुन्थ्यो भन्ने किसिमको त्यो देखिएन। चाहे संयुक्त राज्य अमेरिकाको मोडेल होस् अथवा तत्कालीन सोभियत सङ्घको मोडेल किन नहोस्, अहिले पछिल्लो समय चाहिँ उदयमान भइरहेको हाम्रो छिमेकी मित्र राष्ट्र चीनको मोडेल नै किन नहोस् हैन। चाहे रोजगारीको लागि होस्, चाहे नारीका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने कुराहरू किन नहोस्, चाहे अहिले जुन हामीले आक्रान्त भइरहेको कोरोना भाइरस जस्तो चाहिँ एउटा महामारीलाई एउटा सम्बोधन गर्ने विषय नै किन नहोस्, यी सबै विषयमा दुवै किसिमका मोडेलहरू धेरै हदसम्म उहाँहरू असफल साबित हुनुभएको छ। त्यसकारणले गर्दाखेरिमा हामीलाई लाग्यो कि अब हामी त्यही लाइनमा फेरि अब नयाँ कम्युनिस्ट पार्टी नेपालमा स्थापना गर्ने अथवा नयाँ फेरि थप अर्को नेपाली काङ्ग्रेस जस्तै अर्को एउटा पार्टी त्यहाँ स्थापना गर्ने, त्यो लाइनमा उभिने त्यो आवश्यकता हामीले ठानेनौँ। त्यसकारणले गर्दाखेरिमा हामीले चाहिँ नेपालको आवश्यकता भनेको नेपालको माटो, नेपाली समाज, नेपालको सामाजिक बनोट, भौगोलिक बनोट, यो सबैले हेरेर र विश्वको पनि अहिलेको परिवर्तनलाई अनुभूति गरेर हामीले एउटा नयाँ किसिमको चाहिँ वैकल्पिक धार हामीले निर्माण गर्नुपर्छ भनेर नेपाल परिवार दलले चाहिँ अग्रपन्थी लोकतन्त्र चाहिँ आफ्नो राजनीतिक दर्शन मानेर यो पार्टी स्थापना भयो। अब अग्रपन्थी लोकतन्त्र भने के हो त? मैले द्वन्द्वात्मक भौतिकवाद त भनिसकेँ, लेफ्ट भयो यो,
हैन। प्रजातन्त्रलाई हामीले राइट पनि भन्न सकेला, अथवा प्रजातन्त्र भन्ने बित्तिकै त्यसले अब मानवीय स्वतन्त्रतालाई बढी जिम्मेवारी दिन्छ, त्यहाँ बढी चाहिँ जोड दिन्छ। तर त्यहाँ मानवीय स्वतन्त्रताभित्र जिम्मेवारी पनि त्यत्तिकै महत्त्वपूर्ण छ। एउटै सिक्काको दुईटा पाटा जस्तै हो भन्ने कुरा चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतामा चाहिँ त्यहाँ त्यो कुरा अलि अभाव पाइन्छ। बहुमतको शासन प्रजातन्त्र भनिन्छ। तपाईँ कल्पना गर्नुहोस्, कुनै एउटा समाज 1000 जनाको समाज छ, त्यहाँ 700 जना खराब मान्छे छन्, अनि त्यहाँ चुनाव हुँदाखेरिमा खराबले जित्छ कि असलले जित्छ? खराबले स्वतः जित्छ नि। भने पछाडि प्रजातन्त्र भन्दैमा त्यो त बहुमतको शासन भन्दैमा त्यो राम्रो शासन त होइन रहेछ नि। त्यो हो त एउटा जनमत हो, तर सत्यता सधैँ बहुमत हुँदैन। दार्शनिक सुकरात त्यसै विष पिएर मर्न परेको होइन। बहुमत धेरै मान्छे उभिँदैमा त्यो सत्यता हुन्छ भन्ने कुरा त्यो कहीँ पनि प्रमाणित भएको विषय होइन। त्यस कारणले गर्दाखेरिमा सत्यता कहिले कहिले एकलोक देशपति झुटो पनि भनिन्छ, कहिले कहिले थोरै पनि धेरैभन्दा सत्य हुन सक्छ। त्यो यथार्थ हो। त्यस कारणले हामीले चाहिँ एउटा छुट्टै धारको राजनीतिक प्रणाली नेपालमा आवश्यकता छ भनेर हामीले अग्रपन्थी लोकतन्त्र, यो वामपन्थी पनि होइन, यो परम्परावादी प्रजातन्त्र पनि होइन। अग्रपन्थी लोकतन्त्र भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कुराको उत्पत्ति र विकास पारस्परिक एकताबाट हुन्छ। म्युचुअल कोअपरेसनबाट मात्रै कुनै पनि कुराको उत्पत्ति सम्भव छ, विकास सम्भव छ भन्ने दर्शन चाहिँ अग्रपन्थी लोकतन्त्र हो। जस्तो उदाहरणको लागि विश्व ब्रह्माण्डमा भएका विभिन्न जगतहरूलाई हामीले हेरौँ, मानवलाई हामीले हेरौँ, मानवको उत्पत्ति कसरी हुन्छ? बाबुआमा बीचको प्रेमबाट नै मानिस जन्मिन्छ नि, होइन? तपाईँको जनावरमा पनि त्यही प्रक्रिया हो, वनस्पतिमा पनि त्यही हो। पुङ्केश र स्त्रीकेश एक ठाउँमा आउनुपर्छ। निर्जीव वस्तुमा पनि त्यही हो। अणु, परमाणु, कणमा पनि प्रोटोन र इलेक्ट्रोन नभइकन नयाँ चिज चाहिँ के भन्दाखेरि भन्दैन, बत्ती पनि प्लस र माइनस नभइकन नबन्ने रहेछ। भने पछाडि काटेर फालेको नमको टुक्रामा पनि प्रोटोन र इलेक्ट्रोन हुँदो रहेछ। भनिसके पछाडि कुनै पनि कुराको हाइड्रोजन र अक्सिजन नभइकन पानी नबन्ने रहेछ। कुनै पनि कुराको उत्पत्ति हुनको लागि पनि दुईटा चिज मिल्न पर्ने रहेछ। त्यसको समृद्धि हुनको लागि, त्यसको विकास हुनको लागि दुईटा मिल्न पर्ने, दुईटा झगडा गर्ने होइन, दुईटा मिल्न पर्ने रहेछ। दुई चिजको चाहिँ पारस्परिक एकताबाट कुनै पनि कुराको उत्पत्ति र विकास हुन्छ भन्ने सिद्धान्त चाहिँ अग्रपन्थी लोकतन्त्र हो। अब यसलाई विरोध गर्नुपर्ने कारण छैन, यसलाई अस्वीकार गर्नुपर्ने कारण छैन। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरिमा म अब पहिलो संविधान सभामा नै म एउटा सभासदको रूपमा त्यहाँ उपस्थिति थिएँ। मैले भने कि अब हाम्रो नेपालको नयाँ संविधानको एउटा धरातल चाहिँ यो बात हुनसक्छ। किन भन्दाखेरि अब हामी वामपन्थी प्रजातान्त्रिक दुवै शक्तिहरू हिजो लडेको एक ठाउँमा बसेर हामी संविधान निर्माण गर्दैछौँ। हतियार बोकेकाले हतियार बिसाएर हामी आएका छौँ, होइन? हिजो संसदीय व्यवस्थामा विश्वास राख्नेहरू पनि संसदीय व्यवस्थालाई परिमार्जन गर्नको लागि हामी तयार भएका छौँ। हिजो राजा मानेकाहरू पनि अब हामी गणतन्त्रमा जानको लागि तयार भएका छौँ। भनिसके पछाडि अब यो किसिमको एउटा नयाँ व्यवस्था के हुन्छ त भन्दा त्यो चाहिँ अग्रपन्थी लोकतन्त्र हो है। हेड विङ डेमोक्रेसी हो, लेफ्ट विङ पनि होइन, लेफ्ट विङ पनि होइन, चाइनिज प्रणाली पनि होइन, राइट विङ पनि होइन, इन्डियन प्रणाली पनि होइन। हाम्रो नेपालको चाहिँ हेड विङ त्यो हुने बित्तिकै लेफ्ट राइट दुवैलाई मिलाएर अगाडि लैजाने। फेरि अग्रपन्थी लोकतन्त्रले के भन्छ भन्दाखेरिमा दुवै चिज त्यत्तिकै महत्त्वपूर्ण छ भन्छ। जस्तो हाम्रो मानिसमा एउटा दृश्य चिज छ, एउटा अदृश्य चिज। दृश्य तपाईँले मलाई देखिरहनु भएको छ, ममा शरीर छ, 5वटा ज्ञानेन्द्रियहरू छन्, भौतिक ज्ञानेन्द्रियहरू छन्, तपाईँहरू सबैसँग छ। हामीले त्यसको आधारमा इन्टरेक्सन गरिरहेका छौँ। त्यस्तै 5वटा नदेखिने ज्ञानेन्द्रिय पनि हुन्छ हामीसँग। हाम्रो मन छ नि, त मन र मानिसलाई अलग गरिदिनु त यो शरीर त ढुङ्गा मुढा जस्तै हुन्छ नि, होइन? भने पछाडि चाहिँ मन र शरीर मिले पछाडि बल्ल मानव हुने रहेछ नि। दुईटा नमिलिकन, दुईटाको एकीकरण नभइकन त मानवले चाहिँ सही रूपमा चाहिँ काम गर्न सक्दैन। त्यसले गर्दाखेरिमा हाम्रो मन भनेको चाहिँ आध्यात्मिक क्षेत्रसँग सम्बन्धित भयो, शरीर भनेको चाहिँ विज्ञान अथवा भौतिक क्षेत्रसँग सम्बन्धित भयो। त्यसले गर्दाखेरिमा यो अध्यात्म र भौतिकता बीचको एउटा सही सन्तुलनले नै समाजलाई अगाडि लैजान्छ। अध्यात्मवाद र भौतिकवाद यो एक आपसको चाहिँ परिपूरक हुन्। अध्यात्मवाद र भौतिकवाद
एक आपसका प्रतिद्वन्दी पनि होइनन्, एक आपसका विरोधी पनि होइनन्, एक आपसका शत्रु पनि होइनन्। जसरी मनको शत्रु शरीर हो र शरीरको शत्रु मन हो र शरीरको अस्तित्वको लागि मन चाहियो, मनको कुरा बोल्नको लागि शरीर चाहियो। भनेपछि एक आपसको चाहिँ एक आपसलाई चाहियो नि त। त्यसले गर्दाखेरिमा अग्रपन्थी लोकतन्त्र भनेको चाहिँ यो वामपन्थी र प्रजातान्त्रिक दुवै शक्तिलाई मिलाएर अगाडि लैजाने त्यो विचार नै अग्रपन्थी लोकतन्त्र हो। र अर्को भाषामा हामीले अग्रपन्थी लोकतन्त्रलाई एउटा अभिभावकवाद पनि भन्न सकिन्छ। जस्तो तपाईले राजनीति हेर्नुहुन्छ भनेदेखि नेपालमा मूलत कम्युनिस्ट कांग्रेस भनौँ न, अरू अब त्यसकै वरिपरिमा पार्टीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एउटा दाइ भाइको झगडा जस्तो देख्छौँ हामीले। उहाँहरू टुरा जस्तो जस्तो जुन परिवारमा बाबुआमाको अभाव हुन्छ, अभिभावकको अभाव हुन्छ, त्यहाँ चाहिँ सिब्लिङहरूको चाहिँ के भन्दाखेरिमा त्यहाँ झगडा हुने रहेछ। त्यसले मैले एकपल्ट संसदमा पनि बोलेको छु, कांग्रेस कम्युनिस्ट चाहिँ टुरा दाजुभाइ हुने यिनीहरू। किन भन्दाखेरिमा झगडा गरेर मिलाउने कोही पनि छैन। त्यसले गर्दाखेरि अब परिवार दल आयो कि एउटा अभिभावकीय सिद्धान्त बोकेर, एउटा बाबुआमाको जस्तो सिद्धान्त बोकेर। किन भन्दा बाबुआमा आफैमा एउटा रेस्पेक्टिभ पोजिसन हो, त्यो आफैमा एउटा वाद पनि हो। घरमा परिवार आफैमा एउटा वाद हो, त्यसमा पनि बाबुआमा एउटा फिलोसोफी हो। बाबुआमा एउटा व्यक्ति मात्रै होइन, प्यारेन्ट्स भनेको आफैमा एउटा पूर्वावधि संसारको मोस्ट म्याच्योर्ड, मोस्ट इन्क्लुसिभ र मोस्ट साइन्टिफिक र सबैभन्दा राम्रो चाहिँ दर्शन हो। किन भन्दा बाबुआमाको अगाडि सम्भवतः कुनै जतिसुकै छोराछोरी भयो नि, कोही नजिक कोही टाढा भन्ने हुँदैन। बाबुआमाले छोराछोरीलाई पक्षपात गरे हुँदैन। आफ्ना छोराछोरी, आफ्ना सन्ततिहरू जो सबभन्दा बढी दुःख पाएको छ त्यही प्रति नै बाबुआमाको मन चाहिँ बढी हुन्छ। भने यस्तो किसिमको राजनीतिक दर्शनको नेपालमा चाहियो त। सरकार सिंहदरबार भनेको त सबैको अभिभावक हो नि, हैन? अघि नै हामीले भन्यौँ यो देशका नागरिक सबै परिवार हुन् भनेपछि यो 77 जिल्लाका कुन जिल्लाका नागरिकहरूले बढी दुःख पाएका छन्, सिंहदरबारलाई त त्यो मनमा दुख्न पर्ने हो नि त। त्यस्तो किसिमको सिंहदरबार हो नि त हामीले परिकल्पना गरेको त। त्यसले गर्दाखेरिमा मूलभूत रूपमा हाम्रो राजनीतिक व्यवस्था, हाम्रो राजनीतिक दर्शन, हाम्रो राजनीतिक अभ्यास यो गलत छ। यसलाई करेक्सन गरेर चाहिँ हामीले के भन्दाखेरिमा लैजानु पर्छ भनेर चाहिँ हामीले नेपाल परिवार दल अग्रपन्थी लोकतन्त्रलाई आफ्नो एउटा राजनीतिक विचारधारा, एउटा राजनीतिक दर्शन आत्मसात गरेर यो पार्टी स्थापना भयो। मैले तपाईँहरूलाई किन कुरा बताइरहेको छु भन्दाखेरिमा तपाईँ परिवार दल मात्रै होइन, नेपालमा कुनै पनि पार्टी स्थापना हुन्छन्, ती पार्टीहरू देशलाई अब हामी नेतृत्व गर्छौँ भनेदेखि त्यहाँ तपाईँ जानुहोस्, उहाँहरूको कुरा सुन्नुहोस्। किन भन्दाखेरिमा राजनीतिक दलहरू भोलि चुनाव जितेर आएर सबै तपाईँ हाम्रै राजस्वबाट उहाँहरू सञ्चालन हुने हो, त्यो हाम्रो नै प्रतिनिधित्व गर्ने हो। त्यसले गर्दाखेरि देशमा भएका सबै कुराहरूको हामीले ज्ञान लिनुपर्छ, त्यसको बारेमा जानकारी लिनुपर्छ, अनि आफूमा जुन कन्भिन्स हुन्छ त्यसमा आबद्ध भएर अगाडि जानुपर्छ। हामीले कसैलाई पनि हाम्रो पार्टीमा ल तपाईँहरू जबरजस्ती आउनुपर्छ हामी भन्दैनौँ। हामी जहिले पनि हाम्रो दर्शन विचार दिन्छौँ। हाम्रो पार्टी कहिले पनि के भन्दाखेरिमा एउटा सङ्ख्यामा आवश्यक छ, तर त्यति हाम्रो प्राथमिकता हुँदैन। सङ्ख्याभन्दा गुण इम्पोर्टेन्ट हो, हैन? क्वान्टिटी भन्दा चाहिँ क्वालिटी इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरिमा फेरि पार्टी भन्ने बित्तिकै समान विचार भएका व्यक्तिहरूको समूहलाई चाहिँ राजनीतिक दल भनेर भनिन्छ। त्यसले गर्दाखेरिमा तपाईँहरूलाई यो कुरो हामीले राखिसके पछाडि तपाईँलाई इच्छा लाग्यो यो राम्रो दर्शन रहेछ, यो दर्शनको आधारमा म पनि नेपाली समाजलाई चाहिँ रूपान्तरण गर्न सक्छु भन्ने तपाईँलाई त्यो विश्वास लाग्यो, त्यसमा तपाईँ कन्भिन्स हुनुभयो भने अवश्य पनि फेरि तपाईँ सङ्गठित भएर अगाडि बढ्न सक्नुहुन्छ। किन कुनै पनि काम सङ्गठित भएर जति उपलब्धि हासिल गर्न सकिन्छ, असङ्गठित भएर त्यो उपलब्धि चाहिँ के भन्दाखेरिमा हामीले हासिल गर्न सकिँदैन। जस्तो भनिन्छ नि, हैन? तपाईँ पानी निकाल्न पर्ने छ बारीमा खनेर 1 मिटर 100 ठाउँमा खन्दाखेरि त पानी आएन, तर एउटै ठाउँमा 100 पटक 100 मिटर खन्दाखेरि त पानी निस्क्यो त्यहाँनिर, हैन? अथवा एकले थुकी सुकी 100ले थुकी नदी भन्छन्। फेरि पार्टी कुनै पनि एउटा विचारधारालाई एउटा सार्थक बनाउनको लागि त फेरि के भन्दाखेरिमा हामी सबै एकजुट हुनुपर्ने आवश्यकता रहन्छ। जस मैले हेरेर अहिले पहिलो भन्न खोजिरहेको कुरा के भन्दाखेरिमा हाम्रो पार्टी चाहिँ एकदम सकारात्मक दृष्टिकोण भएको, देशभक्तिको भावना भएको, एउटा साँचो प्रेमलाई एउटा आत्मसात गर्ने, लोकतान्त्रिक पद्धतिलाई आत्मसात गर्ने, विश्वका परिवर्तनहरूलाई आत्मसात गर्ने र मूलतः नेपाली समाजलाई एक ठाउँमा जोडेर
जोडेर नेपालको चाहिँ एउटा उन्नति र प्रगति गर्ने अग्रपन्थी लोकतन्त्रमा आधारित राजनीतिक दल हो नेपाल परिवार दल। यो चाहिँ पहिलो चाहिँ के भन्दाखेरिमा हाम्रो पार्टीको विचार भयो। अब यस्तो विचार किन चाहियो भन्नुहुन्छ भनेदेखि जस्तै एउटा घर निर्माण गर्न पर्यो भने कतिवटा मेटेरियल हुन्छ त्यहाँ। तपाईलाई ढुङ्गा चाहियो, तपाईलाई बालुवा चाहियो, गिटी चाहियो, रड चाहियो, सिमेन्ट चाहियो, अनि सबैलाई जोड्नलाई त पानी चाहिने रहेछ नि फेरि, हैन? तपाईले सबै राख्नुभयो त्यहाँ, ढुङ्गा, गिटी, बालुवा, सिमेन्ट। घर ढलान गर्नु छ त पानी बिना ढलान गरेर देखाउनुहोस् त। हो, जसरी त पानीले सबैलाई जोडेर घर बनाउँछ, परिवार दलको अग्रपन्थी लोकतन्त्र भने त्यस्तै हो। र फेरि हामी अरूलाई घृणा गर्ने होइन, नेपालका सबै आवश्यक छन्। फेरि घर बनाउन सबै चिज चाहियो नि त, सबै शक्ति आवश्यकता छन्, तर ती सबै शक्तिलाई जोड्ने फेरि अर्को महत्त्वपूर्ण शक्ति चाहिन्छ भनेर चाहिँ नेपाल परिवार दल चाहिँ सबैलाई एउटा जोड्ने त्यस्तो किसिमको दर्शन बोकेको पार्टी हो। पहिलो नेपाल परिवार दलको धारणा भयो। दोस्रो, अब यो धारणा, यो पार्टीबाट कसरी हामीले एउटा लक्ष्य हासिल गर्न सकिन्छ त भन्दाखेरिमा हामी के विश्वास गर्छौँ भन्दाखेरिमा कुनै पनि असल लक्ष्य हासिल गर्नको लागि बाटो पनि असल हुनुपर्छ। तब हामी सबै यहाँ ढोकाबाट छिर्यौँ नि, होइन? आउन त कोहीकै होइन, अलि सक्ने मान्छे त झ्यालबाट नै आफूले आउन सक्थ्यो होला नि, त त्यसलाई त्यति राम्रो मानिँदैन नि, होइन? जसरी ढोकाभित्र छिर्ने हो भनेर आउन भएन नि। अब हाम्रो नेपालमा प्राय राजनीतिक दलहरूले के गरे, प्राय सबैले एकपल्ट हतियार उठाएको छ। त्यसमा हाम्रो मूलभूत रूपमा हाम्रो पार्टीको भिन्नता छ। हामी भन्छौँ कि कसैले एउटा हतियार उठाएर आएको छ भने त्यो मान्छे फेरि त्योभन्दा बलियो हतियारबाट विस्थापित हुन्छ, होइन? जैसे आना उइसे जाना। त्यस कारणले गर्दाखेरिमा आफ्नो अधिकारको लागि अर्काको अधिकार हनन गरेर त्यो ठाउँमा स्थापित हुनु त्यो मूलभूत रूपमा गलत हो। र सबै खाले सशस्त्र क्रान्तिको प्रति हाम्रो पार्टी चाहिँ असहमत जनाउँछ। परिवर्तन भन्ने कुरा शान्तिपूर्ण रूपमा हुनुपर्छ। खडाउ लाएर, एक सरो लोहा लाएर, बाख्राको दुध खाएर महात्मा गान्धीले त भारतमा प्रजातन्त्र त ल्याइदिनु भयो नि। अहिले होइन, भारतलाई चाहिँ विश्वको लार्जेस्ट डेमोक्रेसी भनेर भनिन्छ। अहिंसाबाट आएन र त्यहाँको प्रजातन्त्र। त्यसले गर्दाखेरिमा अहिंसाबाट नै हामीले हाम्रो लक्ष्य हासिल गर्नुपर्छ। हामीले टायर बाल्नु हुँदैन, हामीले हडताल गर्नु हुँदैन, हामीले नेपाल बन्द गर्नु हुँदैन, तोडफोड गर्नु हुँदैन। अनि युवाहरूलाई के सिकाइरहेको छ? सम्भवतः तपाईँ पिस फोर्सको कार्यक्रममा हुनुहुन्छ, तपाईँ युथ फोर्सकोमा, तपाईँ ऐसिएलको कार्यक्रममा भए साथीहरू उठ्नुहोस्, ढुङ्गा लिएर उठ्नुहोस्, सिसा फुटाउनुहोस्, टायर बाल्नुहोस् भनेर चाहिँ तपाईँलाई त्यसरी चाहिँ तपाईँको रगत तताइन्थ्यो। यस्तो किसिमको एउटा नकारात्मक नेगेटिभ ओरिएन्टेसनले, होइन, घुम्दै गाउँ के अरे नेगेटिभ ओरिएन्टेसनले चाहिँ, होइन, इट रिचेस नो वेयर। त्यसले कुनै पनि तपाईँको लक्ष्यमा हामीलाई पुर्याउँदैन। आक्रोश चाहिँ कुनै पनि रणनीति हुन सक्दैन। रिस प्रतिशोध कुनै पनि त रणनीति हुन सक्दैन। ती क्षणिक विषयहरू हुन्, ती क्षणिक रूपमा उत्पत्ति हुन्छन् अनि फेरि ती आफै मान्छेले त ढिलो चाँडो त मान्छेले, होइन, रिस मरिसके पछाडि त ऊ ओरिजिनल ठाउँमा आउँछ नि त। सत्य के हो, सही के हो भन्ने कुरा त उसको अन्तरात्माले उसलाई भनिरहेको हुन्छ नि। अनि उसले ढिलो चाँडो पश्चाताप गर्नुको विकल्प केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरिमा प्राय तपाईँले विश्वमा हेर्नुहुन्छ भने यस्तो उग्रवादी आन्दोलन गर्नेहरू प्राय सबै एउटा ठाउँमा पुगेर फर्केका छन्, आत्मआलोचना गरेका छन्, पश्चाताप गरेका छन्, होइन? धर्म कर्म नाश गर्न भनेर हिँडेकाहरू अन्तिममा आफै मन्दिरमा गएर चाहिँ पुजारी भएर आफ्नो चाहिँ जीवन व्यतीत गरेका छन्। तपाईँले देख्न सक्नुहुन्छ नि, संसारमा प्राय धेरै कम्युनिस्ट नेताहरू द्वन्द्वात्मक भौतिकवादमा चुल्लुमा डुबेर ठुल्ठुला आन्दोलन क्रान्ति गर्नेहरू अनि बुढेसकालतिर चाहिँ धर्म कर्मतिर लागेका छन्। चाहे तपाईँ रसियन फेडरेसनका राष्ट्रपति मिखाइल गोर्बाचोभ किन्नुहोस्, उहाँ त्यत्रो विश्वको एउटा कम्युनिस्टको मोडेल हुनुहुन्थ्यो, होइन? उहाँले चाहिँ रसियाको चाहिँ पतन भइसके पछाडि, रसिया चाहिँ रसियन फेडरेसन विघटन भइसके पछाडि उहाँ एक नम्बरको रसियन क्रिस्चियन अर्थोडक्स भएर उहाँ एकदम बिलिभर भएर अगाडि बढ्नुभयो। अनि नेपालमा पनि त्यस्ता धेरै उदाहरणहरू छन्, होइन? धेरै उदाहरणहरू छन् कि हाम्रा कम्युनिस्ट नेताहरू पहिले पुरै त्यो मन्दिरमा ढुङ्गा हान्दै हिँड्ने, गजुर फुटाउँदै हिँड्ने नेताहरू चाहिँ पछि फेरि बुढेसकालमा यताउति दान सङ्कलन गरेर फेरि मन्दिर बनाउँदै हिँड्ने पनि हामीले देखेका छौँ।
त्यसले गर्दाखेरि छर्लङ्ग छ। यस्ता किसिमका प्रतिशोधपूर्ण राजनीतिमा हामी लाग्नु हुँदैन। हामी एउटा सकारात्मक राजनीतिमा लाग्नुपर्छ र हामीले उद्देश्य हासिल गर्नको लागि, मैले दोस्रो भन्दैछु कि उद्देश्य हासिल गर्नको लागि बाटो पनि सही हुनुपर्छ। सही गन्तव्यमा पुग्नको लागि बाटो पनि के हुनुपर्ने रहेछ? सही हुनुपर्ने रहेछ भन्ने चाहिँ हाम्रो पार्टी नेपाल परिवार दलको धारणा हो। त्यस कारणले हामी युवाहरूलाई अघि पनि कुरा उठिसकेको छ, सकारात्मक, रचनात्मक, सृजनशील काममा चाहिँ अगाडि बढ्नको लागि हामी अभिप्रेरित गर्छौँ। र फेरि हाम्रो पार्टी धेरै युवा मैत्री पार्टी हो। हाम्रो पार्टीले त्रिकोणात्मक सहभागिता भनेर हाम्रो पार्टीभित्र खास गरी हामीले युवा, महिला र बुद्धिजीवी यो तीनटा क्षेत्रलाई चाहिँ हाम्रो पार्टीले बडो प्राथमिकता दिएको छ। किन भन्दाखेरि महिलाहरू पनि फेरि आफैमा एउटा स्वाभाविक रूपमा एउटा शान्तिसँग नजिक आमा, हैन, आमाको टाइटल पाएको संसारमा आमाभन्दा ठुलो त केही पनि छैन होला। त्यो आमाको टाइटल त महिलालाई मात्रै पाउनुहुन्छ नि, हैन। त्यसले गर्दाखेरिमा महिलालाई हाम्रो पार्टीले बडो सम्मान गर्छ र उहाँहरूको भूमिकाले नै हामीले समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। दोस्रो चाहिँ जुन युवाहरू हुन्, युवाहरू बिना त समाज रूपान्तरण सम्भव छैन। त्यस कारणले गर्दाखेरिमा हाम्रो पार्टीमा हेर्नुहुन्छ भने अधिकांश यी महामन्त्री, अब नेपालको कुनै पार्टीमा हैन 30 वर्षको महामन्त्री होला त? ल भन्नुहोस् त। प्रकाश थापाजीले मभन्दा अगाडि बोलेर जानुभयो। यो हप्तामा मात्रै 2टा पुरस्कार पाउनुभयो। एउटा चाहिँ समाज कल्याण समाजशास्त्रको एसोसिएसनबाट, सोसियोलोजिकल एसोसिएसनबाट पाउनुभयो। अर्को उहाँले गीतकार पनि हुनुहुन्छ, उहाँले लेखेको आधुनिक गीत यो वर्षको चाहिँ उत्कृष्ट गीत भयो। 4-5 दिन अगाडि मात्रै उहाँले पुरस्कार पाउनुभएको छ। अनि अरू साथीहरू पनि तपाईँ सबै हेर्नुहुन्छ भने सबै युवा साथीहरू यहाँनिर के भन्दाखेरिमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा यो चाहिँ एउटा युवा मैत्री पार्टी हो। तेस्रो विषय चाहिँ नेपाल परिवार दलमा चाहिँ युवाहरूको भविष्य एकदम सुन्दर छ। किन तपाईँ अब ठुलो पुरानो भनिँदा पार्टीहरूमा गएर पछाडिको लाइनमा बस्दाखेरि तपाईँ अगाडिसम्म आइपुग्दाखेरिमा कम्तीमा तपाईँको कपाल फुलेकै हुनुपर्छ। थोरबाउत गालामा चाउरी नपरिकन तपाईँ स्टेजसम्म आइपुग्ने भन्ने त त्यहाँ चान्सै हुँदैन। किन भन्दाखेरिमा त्यस्तो किसिमको त्यहाँ एउटा पद्धति छ। तर हाम्रो पार्टीमा चाहिँ के छ भन्दाखेरिमा हामी स्टिल पार्टी निर्माण गर्ने अभियानमा छ। स्टिल पार्टी निर्माण गर्ने अभियान छ। तपाईँ त घर निर्माण गर्ने बेलामा नै तपाईँ सहभागी हुनुभयो भने त्यो घरको मालिक हुनुहुन्छ। घर बनिसकेपछि चिटिक्क भइसकेपछि तपाईँ त जानुभयो भने त्यो घरको पाहुना हुनुहुन्छ। तपाईँलाई पाहुनाको रूपमा व्यवहार गरिन्छ। त घर बनाउनमा तपाईँको त्यहाँ योगदान छ। त्यहाँ इँटा हाल्नुभएको छ, त्यहाँ ढुङ्गा हाल्नुभएको छ, माटो चाहिँ खन्नुभएको छ भने पछाडि के भन्दाखेरिमा तपाईँ त्यो घरको मालिक हुनुहुन्छ, ओनर हुनुहुन्छ। त्यसले नेपाल परिवार दल चाहिँ एउटा पार्टी निर्माण गर्ने क्रममा नै रहेको कारणले गर्दाखेरिमा तपाईहरु जस्ता युवा साथीहरूलाई यहाँ संलग्न भएर वास्तवमा चाहिँ एउटा यो घरको एउटा मालिक बन्ने, यसको चाहिँ एउटा ओनर बन्ने एउटा चाहिँ अवसर छ। त्यो अवसर तपाईहरुले नछुटाउनु, त्यो म आग्रह गर्न चाहन्छु। र अन्तिम विषय विशेष गरी के अग्रगामी एजेन्डाहरू छन् हाम्रो पार्टीले चाहिँ हामीले हाम्रो घोषणापत्रमा पनि छ र हामीरा विभिन्न लिखित दस्तावेजहरुमा पनि छ र हामीले अभिव्यक्त गरिएका संसदमा रहँदाखेरिमा, सरकारमा रहँदाखेरिमा अथवा संसदीय विभिन्न समितिहरुमा हामीले बोल्दाखेरिमा हामीले अभिव्यक्त गरेका पनि छौं। हामीले केही महत्त्वपूर्ण अवधारणाहरू सार्वजनिक गरेका छौं। जस्तो हामीले एउटा के भनेका छौं भन्दाखेरि नेपाललाई हुन त तत्कालीन राजा वीरेन्द्रको पालामा नै भएको होला शान्ति क्षेत्र घोषणा गर्ने भन्ने अवधारणा, यसलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। किन भन्दाखेरिमा यदि यो अवधारणामा हामी गएनौं भने यो देशमा हामी यहाँ कहिले पनि शान्ति हुँदैन। हामी बीच चाहिँ छिमेकी कहिले पनि हामीले परिवर्तन गर्न सक्दैनौं। दुई ठूला विशाल छिमेकीको बीचमा हामी छौं। न हाम्रो सेनाले उत्तर दक्षिणका छिमेकी बीच चाहिँ लडाई हुँदाखेरिमा लडेर जित्न सक्छ। प्रहरीको डीआईजी त यहीँ हुनुहुन्छ हैन। त्यसले गर्दाखेरिमा अब हाम्रो यहाँ 1 लाख त सेनालाई 2 लाख बनायो भने के गर्नुहुन्छ? हामीले त भनेको थियौं हामीलाई 50,000 भन्दा सेना काम नलाग्ला। किन भन्दाखेरिमा सेना डिफेन्समा ठुलो चाहिँ साधन स्रोत हाम्रो खर्च भइरहेको छ। बरु प्रहरी बढाउँ शान्ति सुरक्षाको लागि। सेना किन चाहियो? हामी त मिलिटरी स्टेट होइन नि, सिभिलियन स्टेट हो हामी। त्यसले गर्दाखेरिमा हामी त एउटा बुद्ध जन्मिया देश, हामी एउटा पिसफुल फिलोसफीमा हामी जानुपर्छ। हामी असंलग्न परराष्ट्र नीति हाम्रो छ। त्यसकारणले गर्दाखेरिमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ र हामीले केही त्यस्ता अन्तर्राष्ट्रिय फोरमहरुमा हामीले प्रतिबद्धता जाहेर गर्नुपर्छ र नेपालीहरूलाई संसारभरि भिसा फ्री गर्नको लागि चाहिँ के भन्दाखेरिमा हाम्रो सरकारले पहल गर्नुपर्छ। जस्तो तपाईको अब
अमेरिकन एम्बेसीमा हामी जान्छौँ, त्यत्रो पैसा लिन्छ, भिसाको डिस्क्वालिफाइड भनेर पठाउँछौँ। मानव अधिकारको हनन भएन, हो कि? त्यसले गर्दाखेरि म कुनै पनि देशमा जान्छु, त्यो देशको चाहिँ म कानुन मान्छु भनिसके पछाडि त त्यो देशले भिसा दिन पर्यो नि त। उसले भिसा नदिने भन्ने कुरा त भएन। त्यसले गर्दाखेरि संसारभरि फ्री भिसा लागु हुनुपर्छ। चरा त्यसै उडेर जान्छ, चीनको चरा नेपाल आउँछ, नेपालको चरा चीन जान्छ होइन। हाम्रो यहाँको माछा चाहिँ पौडी खेल्दै कहाँ पेसिफिक ओसनमा पुगिसकेको छ, अस्ट्रेलिया न्युजिल्यान्ड पुग्यो होला। अनि मान्छेलाई चाहिँ यो भिसा भन्ने कुरा चाहिँ यो अत्याचार, यो चाहिँ यो अन्याय र विभेदको लागि सृजना गरिएको विषय हो। भिसा धनीले गरिबलाई अन्याय गर्नको लागि सृजना भएको विषय हो। त्यसले गर्दाखेरिमा संसारका नेपाल जस्ता सबै मुलुकहरू एक हुनुपर्छ, संयुक्त राष्ट्रसँग यो प्रस्ताव लानुपर्छ र भिसा प्रणाली हामीले खारेज गर्नुपर्छ। टिकट किनेर त्यो देशको नियम कानुन मान्ने मन्जुरमा कुनै पनि व्यक्ति संसारको कुनै पनि ठाउँमा जान पाउनुपर्छ भन्ने हाम्रो पार्टीको एउटा त्यो छ। अब हामी जस्तो अब हामीले नै सरकार बनाउने भने हाम्रो त युएनमा त्यो कुरा उठ्छ। दोस्रो कुरा के छ भन्दाखेरिमा हामीले के भन्यो भन्दाखेरिमा अब यत्रो ब्याङ्क किन चाहियो? संसारको त्यत्रो धेरै पैसा किन चाहियो? युरोपियन युनियनमा एउटै पैसा हो नि होइन। भाषा नि अन्तर्राष्ट्रिय भाषा सबै ठाउँमा चल्ने, अन्तर्राष्ट्रिय पैसा हुन किन नहुने? एउटै पैसा बनाउन किन नहुने? त्यसले गर्दाखेरिमा वान करेन्सी हुनुपर्छ वर्ल्डमा। अब तपाईँ यहाँ 4-5वटा देश भ्रमण गर्दै जानुहुन्छ भने आधी पैसा त त्यो पैसा साट्न जाँदाखेरिमा ट्याक्सी चढ्न पर्यो, ब्याङ्कमा लाइन बस्न पर्यो, त्यहाँ कमिसन काट्छ। युरोपमा त यति कमिसन काट्छ पैसा साट्दाखेरिमा, तपाईँ टाइमको बर्बाद। यो किन गर्नु पर्यो? त्यसले वान करेन्सी हुन पर्यो संसारभरि। संयुक्त राष्ट्रसँग यस्तो कुरा किन उठाउन हुँदैन? नेपालले उठाउन हुँदैन? एउटा बस हुन्छ, 2-4 वर्ष लाग्ला, एउटा प्रक्रियामा त जान्छ नि त। युरोपमा भयो कि दक्षिण एसियाबाट सुरु गरौँ, सार्क भनेको छ होइन। अरू हामी एसिया पेसिफिक युनियनको कुरा गरिरहेको छौँ अहिले, युरोपियन युनियन छ होइन, तपाईँको चाहिँ अफ्रिकन युनियन छ। किन सार्क अहिले फङ्सन हुन सकिरहेको छैन? भारत र चाहिँ पाकिस्तानको चाहिँ टसलले गर्दाखेरि अब किन सार्क? हामी एसिया पेसिफिक नै 54वटा देश छन्, एसिया पेसिफिकको नै एउटा युनियन बनाऊ, एउटा पैसा बनाऊ युरोपको जस्तै। कम्ती एसिया पेसिफिक त सबैको चाहिँ के भन्दाखेरि एउटै किसिमको हैसियत हुन्छ। युरोपका पनि सबै देशहरूको त जिडिपी एउटै त छैन नि, तर पनि उनीहरूले त होइन एउटै भिसा त गरे नि त, सिन्जेन भिसा लागु हुन्छ नि त्यहाँनिर। भने पछाडि वान करेन्सी लागु हुनुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीले दोस्रो धारणा यो अगाडि सारेको छ हेर्नुहोस् है। धेरै महत्त्वपूर्ण छ यो। तेस्रो कुरा हामीले के भन्यो भन्दाखेरिमा कुनै पनि आविष्कार कुनै पनि देशले गरे पनि, कुनै वैज्ञानिकले गरे पनि आविष्कार विश्वको सम्पत्ति हुनुपर्छ, कुनै देशको सम्पत्ति हुन सक्दैन। त्यसले गर्दाखेरिमा कुनै पनि न्यू टेक्नोलोजी चाहिँ संसारका सबै राष्ट्रहरूमा चाहिँ त्यसलाई चाहिँ ट्रान्सफर गर्नुपर्छ। जस्तो यो अहिलेको भ्याक्सिनको कुरामा पनि सबै देशहरूले भने हामीले पनि भन्यौँ भ्याक्सिन मोनोपोलाइज गर्न पाइँदैन, यो चाहिँ निःशुल्क बाँड्नुपर्छ भनेर भन्यो नि। नत्र भने जसले भ्याक्सिन गरे उनीहरूले एकदम भनौँ न एउटै भ्याक्सिनको चाहिँ $1000 लगाइदियो भए के हुन्थ्यो अवस्था? संसार त मर्थ्यो नि होइन। अब पिसिआरकै कुरा भन्नुहोस् अहिले। अब हामी सरकारको विरोध गर्छौँ, संसारमा सबभन्दा सस्तो पिसिआर नेपालमा छ। अब म त धेरै ट्राभल पनि गरिरहेको छु। म केही समय अगाडि एउटा देशबाट आएको थिएँ, $130 लियो पिसिआर गरेर, $130। अनि फेरि के रहेछ, हरेक ठाउँमा जाँदा पिसिआर गर्नु पर्ने। संसद भवन छिर्दा नि पिसिआर गर्नु पर्यो, राष्ट्रपति कार्यालय छिर्दा नि पिसिआर गर्नु पर्यो, कुनै ठुलो मिटिङमा जाँदा पनि पिसिआर गर्नु पर्यो। $130 भनेको झन् 15,000 रुपियाँ नेपाली हुन्छ। हामीले त 1000 देखि 2000 मा पिसिआर दिइरहेका छौँ। सरकारले धेरै राम्रो गरिरहेको छ क्या होइन। त्यसले गर्दाखेरि राम्रो कामको चाहिँ हामीले प्रशंसा पनि गर्नुपर्छ। जोस् विज्ञान र प्रविधि अथवा नयाँ प्रविधि हो, त्यसलाई चाहिँ सबै राष्ट्रमा चाहिँ ट्रान्सफर गर्नुपर्छ। जस्तो टोयोटाको जापानले चाहिँ मोनोपोलाइज गरेको छ, टोयोटा गाडी जापानमा मात्रै बन्छ होइन। नेपालका इन्जिनियर गरेर सिक्न सक्दैन र नेपालमा बन्दैन टोयोटा गाडी, बन्न सक्दैन कि नेपालीहरूको माइन्ड त्यस्तो छँदै छैन त? जापानीले गरे त्यो त उनीहरूले लुकाएर राखेर हो नि, त्यो फर्मुला लुकाएर राखेको छ। त्यसले गर्दाखेरिमा विज्ञान र प्रविधिलाई संसारभरि ट्रान्सफर गर्नु भने 5 वर्षमा विश्वमा गरिबी भन्ने कुरा हुँदै हुँदैन। कहाँ हुन्छ? अमेरिका बन्ने चिज यहीँ बन्छ, जर्मनीमा बन्ने चिज चाहिँ यहीँ बनिराखेको हुन्छ। त्यो भन्नुहोस् त तपाईँले कहाँ हुन्छ?
त्यसले गर्दाखेरिमा यो चाहिँ सबै कुराहरू संसारमा तपाईँले हेर्नुहुन्छ भने धनी राष्ट्रहरूले गरिब राष्ट्रहरू बीच चाहिँ व्यापार गर्नको लागि, गरिब राष्ट्रलाई चाहिँ आफ्नो पहुँचमा लिइराख्नको लागि हैन उनीहरूले अनेक रणनीति लिएर चाहिँ उनीहरूले के भन्दाखेरिमा आफ्नो वर्चस्व राखिराख्नको लागि चाहिँ यस्ता अभ्यासहरू गरिरहेका छन्। त संसारमा धनी र गरिब राष्ट्रको चाहिँ भोटिङ हुनु भने त गरिब राष्ट्र नै बढी। युएनमा पनि अहिले 193 चाहिँ मेम्बर छ, 93 देश चाहिँ मेम्बर छ युएनमा। यस्ता प्रस्ताव लानु भने मलाई जहाँसम्म लाग्छ अत्याधिक 2/3 चाहिँ पारित हुन्छ। त्यो G20 त हो संसारका धनी राष्ट्रहरू, अरू त सबै स्ट्रगलमा छन् नि। 2/3 बहुमतबाट चाहिँ यो प्रस्ताव चाहिँ के भन्दाखेरि पारित हुन सक्छ युएनमा। युएनमै पारित भइसके पछाडि त हैन अर्को कुमा जानुपर्ने हुन्छ। नभए किन युएन खारेज गर्दै हुन्छ? किन चाहियो युएन? नयाँ युएन बनाउने। यदि गर्दैन भने के हुन्छ? हामी चाहिँ भन्नुहोस् तपाईँको संसारको चाहिँ 193 मध्ये ल मान्नुहोस् कि 150 राष्ट्र चाहिँ हामी अर्को ठाउँमा बैठक बसेर हैन न्युयोर्कमा अर्को ठाउँमा बैठक बसेर नयाँ संगठन बनाइदिनु हुन, अन्तर्राष्ट्रिय संगठन। पहिले पनि लिग अफ नेसन थियो नि त, पछि युएन भएको हैन। केसीमा फिलिपिन्सको राष्ट्रपतिले भन्नुभयो नि उहाँको विरोध गरे म छोडिदिन्छु, तेरो सदस्यता लिन राख्नुपर्छ भनिन्छ, म छोडिदिन्छु मेम्बरसिप भने नि। त्यसले गर्दा युएनमा पनि कसको छ भिटो? सेक्युरिटी काउन्सिलमा को छ? तिनै शक्तिशाली राष्ट्रहरू छन् हैन। युएनको जुन एउटा फाउन्डिङ आइडियल्स हो त्यो त कसैले पालना गरेका छैन। त्यसले गर्दा तपाईले संसारमा सबै हेर्नुहुन्छ भने हरेक यस्तो संरचना गरिरहेको छ कि जसरी पनि यो पहिले गाउँघरमा मुखिया जिमल अथवा हुने खानेले त्यहाँ अब हुँदा खानेहरूलाई चाहिँ शासन गर्ने, आफ्नो पहुँचमा राख्ने जुन किसिमको पद्धति हाम्रो जस्तो मुलुकमा थियो हैन, अझै पनि कतै होला। विश्वमा नि त्यही नै छ वास्तवमा। विश्वमा नि मुखियाहरू छन्, विश्वमा नि जिम्मलहरू छन्। अनि त्यसपछि त मुखिया जिम्मलले गाउँमा के गर्थ्यो भन्दाखेरि जनतालाई कहिले मिल्न दिन्थेन। सबै मिल्यो भने त भोलि भाटा घोचा लिएर आइहाल्छन्। अनि उनीहरू जहिले पनि विभाजन ल्याइदिने। नेपालका पनि मुखिया जिम्मलहरूले अहिले जसको पहुँच सिंहदरबारमा छ उनीहरूले के भन्दाखेरिमा तपाईँ हामीलाई विभाजन गरिदिइरहेको हुन्छ हैन। एउटाको विरुद्ध अर्को उठाइदिएछ, अर्को विरुद्ध अर्को, जनता मिल्न दिँदैन क्या। जनता सबै मिलेर हैन सबै नो चाहिँ ओल्डर पोलिटिकल पार्टिज भन्ने हो नि के हुन्छ? अनि उनीहरूको चाहिँ कोटको लोगो त झर्छ नि भएन। अनि कहाँ उनीहरूको चाहिँ त्यो ताज आउँछ? अब यहाँ त काम गरे नि उसले जितेछ, काम नगरे नि उसले जितेको छ हैन। कोही चाहिँ 10 पटक सांसद भइसक्यो, कोही 6 पटक प्रधानमन्त्री भइसक्यो। अब काम केही पनि गर्न नपर्ने, मजाले चुनाव जितेर आउने। अनि यस्तो सिचुएसन भएपछि के हुन्छ? त्यसले गर्दाखेरि जस हामीले चाहिँ संसारमा यो प्रविधिको चाहिँ समान रूपमा वितरण हुनुपर्छ भन्यो। यस्ता धेरै एजेन्डाहरू छन्। अब समयको कारणले म सबै तपाईँहरूलाई अहिले भन्न सक्दिनँ। तर नेपाल परिवार दलले चाहिँ यस्तो के एउटा अलिकति ठुलै रूपान्तरण ल्याउने, सानोतिनो उद्रिया ठामा टाल्ने अथवा भत्का ठामा हैन यसो मर्मत गर्ने किसिमको धारणा होइन कि। पहिले त आमूल परिवर्तन भन्थे नि नेपालका वामपन्थी पार्टीहरूले। त महाआमूल परिवर्तनका धारणाहरू चाहिँ हामीले बोकेका छौँ। अब यस्तो धारणालाई चाहिँ साकार बनाउनको लागि युवाहरू एकदम क्रियाशील भएर अगाडि बढ्नुपर्छ। यहाँ त राम्रो राम्रो नयाँ कुरो गर्ने बित्तिकै उसलाई हिलो छेप्ने र संसारमा तपाईँको असल काम गरेर लोकप्रिय भएको मान्छे अब कमै नै होलान्। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ राम्रो काम गर्न अभिप्रेरित गर्दैन। मान्छे राम्रो काम गर्न भन्दा नि लोकप्रियता हासिल गर्नतर्फ अभिप्रेरित हुन्छन्। जे बोल्दा ताली लाग्छ त्यही बोल्छन्। सत्य त सधैँ चिनी त गुल्यो हुँदैन। सत्य त गुल्योभन्दा बढी तितो हुन्छ। सत्य कुरा गर्ने मान्छेलाई चाहिँ के भन्दाखेरिमा समाजले स्वीकार गरिरहेको हुँदैन। यो एउटा तितो फ्याक्ट हो, यो बिटर फ्याक्ट हो। त्यसले गर्दाखेरिमा यसलाई हामीले रिभर्स गर्नुपर्छ। तपाईँ हामीले नगरे कसले गर्ने? छिमेकी मुलुकमा तपाईँले हेर्नुहोस् हैन, भारतका मतदाताहरू धेरै जागरुक भइसके। हिजो 2 सिट ल्या बिजेपीलाई अहिले चाहिँ 2 दिइसके हैन। कांग्रेसको चाहिँ ठुलै बहुमत आउँथ्यो जहिले दिल्लीमा। आम आदमी पार्टीको बहुमत छ। त हाम्रो पार्टीको महाधिवेशनमा दिल्लीबाट आम आदमी पार्टीमा जित्नु भएको सांसद यहाँ आउनुभएको थियो। जसले भाग लिनुभएको थियो उहाँले हामीले एउटा प्रशिक्षण कार्यक्रम पनि राखेका थियौँ। 1 घण्टाको प्रवचन पनि सुन्नुभयो होला। भुटानमा अघिल्लो निर्वाचनमा स्पष्ट बहुमत ल्याएको पार्टी पछिल्लो निर्वाचनमा 1 सिट पनि ल्याएन। एउटा चिकित्सक एकजना डाक्टरले नयाँ पार्टी खोल्नु भएको, उहाँले बहुमत ल्याउनु। अनि मतदाताहरूले पनि हैन नयाँ टेस्ट खोजिरहेका छन् क्या। तर नेपालमा चाहिँ अलिकति हामी त्यो तरिकाबाट जान सकिरहेका छैनौँ। त्यसले गर्दाखेरिमा हामीले चाहिँ नयाँलाई
अनुभव मौका दिन पर्यो, परिवार दलले मौका पाउन पर्यो, विवेकशील साझाले मौका पाउन पर्यो। यस्तै नयाँ पार्टीहरूले हैन, अहिले 3-4वटा पुराना पार्टीले शासन गरिरहेको 3-4वटा नयाँ पार्टी ल्याइदिउँ न अर्को पालामा। त्यो त स्वाभाविक रूपमा नयाँले पुरानोले भन्दा त बढी काम गर्छ, त्यसै पनि गर्छ। त्यसले गर्दाखेरिमा यस्ता धारणाहरू छन्। नेपालको सन्दर्भमा हामीले भन्यौँ कि सगरमाथा जाने केबल कार बनाऊँ भन्यौँ। यसो हेर्दा अचम्म लाग्छ हैन। यहाँ 5 पटक सगरमाथा चढेर साथी हुनुहुन्छ, डेन्डी शेर्पा यहीँ हैन। अब हामीले भन्यौँ, हामीले त किन भन्यौँ भन्दाखेरिमा संसारमा हैन, मान्छे अब चढेर हिँडेर सगरमाथा चढ्ने त यसै छाउना त हिँडेर गइहाल्छ नि, त्यसको त छुट्टै। अब केबल कारबाट सगरमाथा चढेर सर्टिफिकेट त पाउँदैन नि। तर पनि तपाईँको के छ भन्दाखेरिमा संसारमा अहिले 7.5 अर्ब मान्छे छन् हैन। झन्डै 2-3 अर्ब त हाम्रो यही वरिपरि नै छन्। 1 अर्बभन्दा बढी भारतमा, 1 अर्बभन्दा बढी चीनमा। अनि संसारमा युवाभन्दा वयस्क बुढाहरू चाहिँ धनी छन्। युवाको त विचार के पैसा हुन्छ त हैन। हामी अब पढ्ने स्ट्रगल गरिरहेको हुन्छ युवासँग त हैन, कि अब पहिलेदेखि नै हुनु पर्यो, नत्र भने युवा भनेको त युवाको एउटा परिभाषा भनेको साधन स्रोत कम भएको पनि हो। कुनै पनि युवासँग हुँदैन नि हैन, कम हुन्छ। कमाउँदै त बुढो भइसकेको हुन्छ। अब पैसा छ ती वृद्धहरूसँग, अनि ती वृद्धहरू त चढ्न सक्दैन। झोला बोकेर डेन्डी शेर्पाजीले लान सक्नुहुन्छ र 80-90 वर्षकोलाई त हैन, सक्नुहुन्न नि। उसो झोला बोक्ने कि उसलाई बोक्ने कि हैन। भने त्यस्ता संसारका अरबपति त्यस्ता कति मान्छेहरू छन्, उनीहरू चाहिँ केबल कार चढेर अक्सिजन लाएर सहरमाथा जान पाइन्छ भने जति पनि पैसा तिरेर नेपाल आउँछन् हैन। हाम्रो 1 मिलियन टुरिस्टको ठाउँमा हामीले नेपालमा चाहिँ 5 करोड टुरिस्ट ल्याउन सकिन्छ भन्ने हाम्रो आँकडा छ। 5 करोड टुरिस्ट वर्षको। नेपालमा वर्षको 5 करोड टुरिस्ट आयो भने यहाँ कति डोमेस्टिक फ्लाइट चाहिएला, यहाँ कति टुर गाइड चाहिएला, यहाँ कति होटल चाहिएला। काठमाडौँमा अहिले हाम्रो 30,000 चाहिँ रुम छ जम्मा। 30,000 चाहिँ टुरिस्टलाई बस्न मिल्ने ठाउँ छ। अब 5 करोड आउँदाखेरिमा काठमाडौँको डाँडा एउटा बाँकी रहला, सब होटल हुन्छन्। अनि यहाँ कसैले रोजगारी नपाउने भन्ने कुरा होला। 5 करोड टुरिस्टबाट आएको राजस्वले हामीले एकपालि बसेर हिसाब गर्दाखेरिमा तपाईँको नेपालमा अहिले कहीँ 57-58 लाख परिवार रहेछन्। 60 लाख घरधुरी मान्नु तपाईँ हैन। 60 लाख घरधुरीलाई चाहिँ महिना के अरे वर्षको चाहिँ 5-10 लाख रुपियाँ त हरेक परिवारलाई सरकारले उसको ब्याङ्क खातामा पैसा पठाउन मिल्ने रहेछ। जुन कुरो गल्फ कन्ट्रिजहरूमा हुन्छ त्यहाँ सरकारले नै हरेक आफ्नो नागरिकलाई ब्याङ्क खातामा पैसा पठाइरहेको हुन्छ। अनि त्यो सबै धनी हुन्छन् भने के भयो त? अनि अहिलेको चाइनाले कति माथि चाहिँ ट्रेन्ड लैसक्यो। अनि हामी सगरमाथामा केबल कार लान सकिँदैन? सकिन्छ नि। त्यसले यस्ता धेरै किसिमका क्रान्तिकारी एकदम अग्रगामी एजेन्डाहरू हाम्रो पार्टीले ल्याएको छ। र यी एजेन्डाहरूलाई साकार बनाउनको लागि यो पार्टीको आकार पनि के भन्दाखेरिमा ठुलो हुनुपर्ने चाहिँ आवश्यकता छ। त्यसले गर्दाखेरिमा तपाईहरु सबैलाई अझै थप अध्ययन अनुसन्धान गर्नुस्, यसमा आबद्ध भएर अगाडि जानुस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अहिले समसामयिक राजनीति विषयमा त हाम्रो पार्टी खास गरी परिवर्तनको पक्षधर पार्टी हो। संघीयता, लोकतन्त्र, गणतन्त्र, धार्मिक स्वतन्त्रता, समावेशी समानुपातिक सिद्धान्तप्रति हाम्रो पार्टी पूर्ण रूपमा प्रतिबद्ध छ। जुन संविधान हामीले निर्माण गर्यौं यो संविधानबाट नै हामीले आमूल परिवर्तन गर्न सक्छौं। यो संविधानबाट नै हामीले नेपालको चाहिँ उन्नति र प्रगति गर्न सक्छौं। अहिलेको समय भनेको व्यवस्थाको विकल्प खोज्ने समय होइन, अहिले संविधानको चाहिँ विकल्प खोज्ने समय होइन। अहिलेको समय भनेको चाहिँ यो संविधानलाई नै एउटा अभ्यास गरेर यो संविधानलाई नै के छ भन्दाखेरिमा एउटा चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर हामीले चाहिँ एउटा राम्रो समाज निर्माण गर्न सकिन्छ। किन संविधान त्यति धेरै राम्रा कुराहरू छन् संविधानभित्र भन्ने हाम्रो पार्टीको चाहिँ मान्यता रहेको छ। त्यसको साथसाथै हामी एकदम परिवर्तनको पक्षधर पार्टी हो। त्यसले गर्दाखेरिमा परिवर्तनको ढोका जहिले पनि हामीले खुला गर्नुपर्छ भन्ने पनि हाम्रो पार्टीको मान्यता छ। र अब केही महिनामा स्थानीय निर्वाचन आउँदैछ, अर्को वर्ष यो चाहिँ संसदको निर्वाचन हुँदैछ, संघीय संसदको, अनि त्यसपछि प्रदेश सभाको निर्वाचन हुँदैछ। र हाम्रो पार्टी सबै निर्वाचनमा भाग लिने पनि योजना बनाइराखेको छ। तपाईहरु जो जति राजनीतिमा इच्छा राख्नुहुन्छ तपाईहरुलाई त्यो अवसर पनि छ। तपाई भोलि मेयरको टिकट पाउन सक्नुहुन्छ, उपमेयरको टिकट पाउन सक्नुहुन्छ, सांसदको, प्रदेश सांसदको टिकट पाउन सक्नुहुन्छ। हेर्नुस्, यो जीवन हाम्रो छोटो छ। यो जीवनमा आफ्नो आफ्नो एउटा क्षमता परीक्षण पनि गर्नुपर्छ।
त्यसले गर्दाखेरिमा त्यो अवसर तपाईँ जस्ता युवाहरू अहिले ठुलो पार्टीमा लागेर तपाईँले तुरुन्तै टिकट पाउने सम्भावना पनि छैन। त्यसले गर्दाखेरिमा हामी चाहिँ तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छौँ, अथवा होइन जो म सक्रिय रूपमा लाग्दिनँ, म अब होइन एउटा सपोर्ट मात्रै गर्छु भने पनि तपाईँले पाउनुहुन्छ। अन्तिममा चाहिँ हामीले एउटा शुभेच्छुक सदस्यता भनेर एउटा नयाँ व्यवस्था गरेका छौँ हाम्रो पार्टीमा। किन नेपालको कानुनले अहिले 2टा मतपत्रको व्यवस्था गरेका छ, 2टा मतपत्र। किन हाम्रो निर्वाचन प्रणाली चाहिँ मिश्रित निर्वाचन प्रणाली छ, समानुपातिक पनि छ, प्रत्यक्ष पनि छ। त्यसले गर्दा समानुपातिकमा तपाईँले एउटा भोट हाल्न सक्नुहुन्छ, प्रत्यक्षमा एउटा भोट हाल्न सक्नुहुन्छ। प्रत्यक्षमा तपाईँले व्यक्तिलाई भोट हाल्नुहुन्छ, समानुपातिकमा तपाईँले पार्टीलाई भोट हाल्नुहुन्छ। त्यसले गर्दा 2टा भोट मध्ये एउटा भोट दिने शर्तमा पनि हामी त्यो व्यक्तिलाई शुभेच्छुक सदस्यता दिन्छौँ। किन मान्छेको व्यक्तिगत अधिकारको कुरा हो नि त। मलाई चाहिँ पार्टी चाहिँ परिवार दल मन पर्यो, उसको चुनाव चिन्ह साँचोमा एउटा भोट हालेँ होइन। अब व्यक्ति चाहिँ मलाई डाक्टर श्याम नेपाल मन पर्यो, उहाँको चाहिँ होइन कमलको फुलमा अर्को भोट हाल्ने भन्न पाए एउटैमा हाल्नुपर्छ भन्ने त छैन नि। त्यसले गर्दाखेरिमा शुभेच्छुक सदस्यता भनेर पनि हामीले 2टा मतमध्ये एउटा हामीले त्यो दिएका छौँ। निर्वाचन प्रणाली महँगो भयो भने हाम्रो पार्टीको मान्यता छ हामीले निर्वाचन प्रणाली हटाएर पूर्ण समानुपातिक बनाउनुपर्छ। किन भन्दाखेरिमा हामीले भन्यौँ यो प्रणाली एकदम हामीले मजदुर किसान उत्पीडित वर्ग समुदायको लागि ल्यायौँ भने तर सबै नेताहरूले भन्नुहुन्छ अहिले अब करोडौँ रुपियाँ नभइकन संसदको चुनाव जितिँदैन भनेर। अनि नेपालको कुन किसानले करोड रुपियाँ चाहिँ खर्च गरेर चुनाव जितेर आउँछ? नेपालको कुन मजदुरले होइन करोड रुपियाँ खर्च गरेर चुनाव जितेर आउन सक्छ? सक्दैन नि त। भनेपछि यो अहिलेको निर्वाचन प्रणाली गरिबको पक्षमा छैन, निर्वाचन प्रणाली धनीको पक्षमा छ। र यो चाहिँ के भन्दाखेरिमा बहुसङ्ख्यक नेपालीको पक्षमा छैन। यसलाई हामीले परिवर्तन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउनुपर्छ। र हाम्रो शासन व्यवस्था पनि हामीले अब संशोधन गरेर हामीले चाहिँ पूर्ण प्रत्यक्ष चाहिँ एउटा प्रत्यक्ष कार्यकारीमा हामी जानुपर्छ होइन। राष्ट्रपति अथवा प्रधानमन्त्री मध्ये एउटा, विशेष गरी प्रधानमन्त्री हामीले गर्न सकिन्छ, प्रधानमन्त्री चाहिँ एउटा प्रत्यक्ष निर्वाचित गर्नुपर्छ र 7 प्रदेशका मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्नुपर्छ। त्यो भएपछि सरकार चाहिँ 5 वर्षसम्म ढल्न सक्दैन र सांसद मन्त्री बन्न नपाउने प्रणाली हामी लागू गर्नुपर्छ भन्ने हाम्रो पार्टीले चाहिँ व्यवस्था गरेको, हामीले चाहिँ त्यो प्रस्ताव गरेका छौँ। सांसद भनेको जहाँ पनि के भन्दाखेरिमा कानुन बनाउने ल मेकर भन्छ, अनि एमपी पनि भन्दैन ल मेकर भन्छ नि। ल मेकर भनेको कानुन निर्माता। संसदको काम कानुन निर्माण गर्ने हो, कार्यकारी भनेको फरक हो। अब हाम्रो त यहाँ के छ भन्दाखेरिमा कार्यकारी प्रमुख चाहिँ व्यवस्थापिकाले जन्माउँछ, व्यवस्थापिका चाहिँ आमा, कार्यकारी प्रमुख चाहिँ अब बच्चा जस्तो छ यहाँनिर। अनि फेरि कार्यकारीले नै फेरि जसले जन्मा त्यसलाई नै मार यसपालि त 2 पटकसम्म संसद विघटन गराइदियो नि त। यस्तो भइरहेको छ। त्यसले गर्दाखेरिमा जो चाहिँ प्रधानमन्त्री चाहिँ एउटा प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यो हो भने 5 वर्षसम्म सरकार गिर्न सक्दैन। अब विज्ञहरूबाट चाहिँ प्रोफेसरहरू, वैज्ञानिकहरू, विशेषज्ञहरूबाट चाहिँ के भन्दाखेरिमा उहाँले चाहिँ मन्त्री परिषदमा सदस्य ल्याउनुहुन्छ, अर्थविद अर्थमन्त्री हुनुहुन्छ होइन, पूर्वाधारविद चाहिँ नै शहरी विकास मन्त्री हुनुहुन्छ, वातावरणविद चाहिँ वातावरण मन्त्री हुनुहुन्छ होइन। यसरी के भन्दाखेरिमा शिक्षाविद चाहिँ अब श्रीराम सर जस्तो व्यक्ति चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ होला भोलि होइन। त्यो भएपछि बल्ल के हुन्छ भन्दाखेरिमा राम्रो हुन्छ। अब अहिले त के गर्ने बिचरा प्रधानमन्त्रीले पनि पार्टीले निर्णय गरेको मान्छेलाई मन्त्री बनाउनुपर्छ। अब मैले भन्नै पर्दैन। अब तपाईँ अहिले हाम्रो मन्त्रीहरूको आफ्नो पढेको बायोडाटा र उहाँको मन्त्रालय हेर्नुभयो भने तपाईँ आफै छक पर्नुहुन्छ। अब परिस्थिति यो छ किन व्यवस्थाको परिणाम हो। त्यसले गर्दाखेरि यसलाई हामीले सुधार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। मैले यति कुरा राखेँ आज तपाईँहरूलाई। अब युवा साथीहरू एकदम जुझारु हुनुहुन्छ, तपाईँहरूले त्यो टाइम लिएर आउनुभयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। पार्टी भनेको चाहिँ एउटा के भन्दाखेरिमा एउटा आफ्नो संरक्षण गर्ने थलो पनि हो। त्यसले तपाईँ यसरी काहीँ आबद्ध हुँदाखेरिमा भोलि तपाईँको लागि लड्ने एउटा सङ्गठन पनि हुन्छ। तपाईँ यो समाज त यस्तै हो नि, यहाँ त अड्डा अदालतले मात्रै तपाईँलाई न्याय निसाब त दिँदो रहेछ हेरेर, प्रहरी प्रशासनले मात्रै शान्ति सुरक्षा त नदिने रहेछ हेरेर, त्यो कुरो त हामीले देखाएको छौँ नि। त्यसले गर्दाखेरिमा तपाईँको लागि लड्नको लागि, तपाईँ अन्यायमा पर्दाखेरिमा बोल्नको लागि होइन, त्यसको लागि पनि तपाईँलाई एउटा सङ्गठन त चाहियो नि। एउटा सङ्गठित सङ्गठन हो, यो त नेपालको संविधान बनाएको सङ्गठन हो होइन। अहिले पनि संविधान सभामा हामी दुईजना त संविधान सभामा छँदैछौँ। मान्य मिलनजी आज आउनु भएको छ होइन, उहाँ पनि संविधान सभामा हुनुहुन्छ भनेदेखि तपाईँको के छ भन्दाखेरिमा
एउटा सङ्गठन तपाईँको साथमा हुन्छ। तर सङ्गठनमा लाग्नु छ त राम्रो सङ्गठनमा लाग्ने नि, इज्जतदार सङ्गठनमा लाग्ने नि। इज्जत भोलि होइन संसारभरि जहाँ जाँदा पनि म यो सङ्गठनको सदस्य हुँ भन्दाखेरि म एउटा गर्व गर्न सक्ने। किनकि हाम्रो सङ्गठनले सङ्गठनका सदस्यहरूको शिर झुकाउने कुनै पनि काम गरे होइन। हामी संसदमा नि पुग्यौँ, सानो पार्टी भएन हामी सरकारमा नि पुग्यौँ। हामीले काहीँ पनि तलमाथि हामीले गरेका छैनौँ, गर्दैनौँ हामी। त्यसले गर्दाखेरि एउटा अनुशासित पार्टी हो यो परिवार दल, एउटा स्मार्ट पार्टी हो। नेपाल जस्तो सानो देशमा मेगा पार्टी चाहिँदैन क्या। हेर्नुहोस् यहाँ के भन्छ चाहिँ दिल्लीको नोइडाको जस्तो 18 लेनको बाटो काठमाडौँमा बनाएर हुन्छ र हुँदैन नि। स्मल इज ब्युटिफुल भन्ने कन्सेप्टमा जाने हो हामी यहाँ त। अब यहाँ कहाँ त बेङ्गलको एयरपोर्ट जस्तो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्न सक्छ र त्यो प्रकृतिले देखाएन नि हामीलाई होइन। त्यसले गर्दाखेरि हामी सानो बनाउने, धेरै ठाउँमा बनाउने, ठिक राम्रो होइन। 3 करोड मान्छे छौँ, सुखी जीवन जिउने त्यो हो नि त हाम्रो। त्यसले गर्दाखेरिमा स्मार्ट टाइपको पार्टी बनाउने हो हामीले। ठुलो लार्जेस्ट पार्टी पनि हामीलाई आवश्यक छैन नेपालमा। त्यसले गर्दाखेरिमा तपाईँहरूको धेरै भविष्य छ, धेरै राम्रो फोरम हो यो फोरममा लागेर तपाईँहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्, आफ्नो क्षमता अनुसारको जिम्मेवारी लिनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ नेपालमा बस्नुहोस्, विदेशमा बस्दा पनि अहिले त के छ तपाईँको अब सबै इन्टरनेटबाट जहाँ पनि कनेक्ट हुन सकिहालिन्छ। हाम्रो पार्टीले जोरदार माग उठाएको छ, नेपाली संसारको जुन देशमा बसे पनि उसले भोट हाल्न पाउनुपर्छ भनेर। सम्भवतः अब आउने निर्वाचनबाट हामीले त्यो व्यवस्था लागू गर्दैछौँ। तपाईँ युरोप गए नि, अस्ट्रेलिया गए नि, तपाईँ युएसए गए नि, तपाईँ संसारको जुन देश गए पनि त्यहीँबाट तपाईँले भोट हाल्न सक्नुहुन्छ। तपाईँले त्यहीँबाट अनलाइनबाट अहिले भर्चुअल मिटिङहरूलाई पनि मान्यता दिएको छ, त्यहाँबाट पनि तपाईँ सङ्गठित हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामी नेपाली जहाँ भए पनि हामी पार्टीमा हामी लागेर हामी अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू त्यही रूपमा तपाईँ अगाडि बढ्नुहोस्। र पुनः एकपटक आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइहरू म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद माननीय श्री एकनाथ ढकाल।